जेपी क्रस साहबले भेट्न आएको उहाँको निवासतिर लाग्दैछ। आज चाहिँ म आज नोभेम्बरको 5 तारिक होला आज म नेपालमा आउने क्रममा चाहिँ हाम्रो मेजर जेनरल डक्टर साहब हुनुहुन्छ हाम्रो फर्स्ट सेकेन्ड इयरको साहबसँग भेट भएँ हिजो डेस्ट साइडमा अनि त्यसरी सिचुएसनमा उहाँ चाहिँ हाम्रो जेपीको साहबकोमा चाहिँ भेट्न जाने प्रोग्राम गर्नुभएको रहेछ। साहबले नै भर्ती गराउनु भएको हाम्रो चाहिँ होइन 1979 इन्टेक 2 हामी चाहिँ जुन चाहिँ पोखरा पुलिस क्याम्पको चाहिँ फर्स्ट भर्ती हो त्यो क्रममा चाहिँ साहब जानुहुन्छ भने म पनि जान्छु तपाईँसँग मेरो पनि केही खासै केही काम पनि छैन होइन त्यसले गर्दा चाहिँ 11 बजी आउँ पनि नत्र म बुढोसँग अपोइन्टमेन्ट मिलाउँछु भनेर साहबले भन्नुभयो। त्यसपछि चाहिँ म चाहिँ उहाँसँग यहाँ आएँ आज यहाँ आउँदा चाहिँ साहबलाई भेट्न पाउँदा एकदमै खुसी लाग्यो। जुन चाहिँ हाम्रो धम्पु दाई होइन उहाँको बारेमा त तपाईँहरू सबैलाई थाहा नै होला उहाँ चाहिँ धेरै उहाँ चाहिँ पक्कै सेलिब्रेटी अब स्पेसली अब थारो भाका होइन थारो भाकादेखि लिएर दुरीदेखि हरेक चिजमा भने तपाईँको छोरो त साह्रै ज्यादै है त्यसले गर्दा चाहिँ आज भेट्ने भेट्ने मौका पाएँ भेट्ने भेट्ने मौका पाएँ एकदम खुसी लाग्यो र सम्पूर्ण हाम्रो ब्रिगेड अफ गोर्खाजको भनौँ सबै दाजुभाइ दिदीबहिनी सबैलाई भनौँ साहबको बारेमा चाहिँ सबैलाई थाहै छ होला है तपाईँहरूलाई र आज चाहिँ स्पेसली म चाहिँ अरू भन्दा नि हाम्रो नम्बरीहरू 1979 इन्टेक 2 नम्बरीहरूको लागि चाहिँ हाम्रो जेपी क्रस साहबबाट चाहिँ 2-4 शब्द भनौँ अब शुभकामना सन्देश उहाँको निवासबाट चाहिँ आयो उहाँलाई चाहिँ साहब प्लिज पहिला कोरा तिहारको उपलक्ष्य महँगो महाशुभकामना हजुर र आज त राज दिन हो किनभने मैले कहिले गरेको छैन भर्तीको दिन भर्ती हुँदाखेरिको बाहेक या मैले भर्ती गराएकै मान्छे आइसी दियो आइहाल नभयो उहाँलाई त कहिले भर्तीको गल्ती गर्दै भनेको होइन र किनभने भर्ती गराउँदाखेरि त्यति बेला मेरो पालोमा 80,000 जनाले दौ छोप्न खोज्यो जसमा 220-220 जना जान्थे गर्दाखेरि 400 जना मध्ये 1 जना जान्थ्यो लो बताइदिनु पर्यो तपाईँलाई होइन बताइदिनु किनभने कालो कालो बाख्राको मासु मिठो चाम्रो मान्छे राम्रो कारण हुन्थ्यो दिनबेसुको राम्रो गर्दाखेरि अन्त आजभोलि के कसो तर मैले 2148 जनालाई भर्ती गराएँ अहिलेसम्म भोलि भोलिएको छैन र अरू के पर्खिन्छ र स्वास्थ्य राम्रो भन् ढुक्क गरी ल्याएकोले गर्दा आइबक्स्यो 3 दशले त बारेन त्यो पो भगेमाने हो अरू सबै ठिकै छ अब सबै ठिकै छ अनि कतै मेरो स्वर सुनिराख्नु भयो भने त्यो लाइटमा कि कतै सम्झना छ जहाँ पनि संसारभरि हेर्ने हुन्छ अनि सम्झना दिइ पठाउँछु मुखामुख भेटेको भए यही नै भनेर जलको लागि त पनि तर यहाँ एक कदम फरक जस्तो भए तापनि मेरो इच्छा के छ भने तपाईँहरूले राम्रो बसिराख्ने पर्यो तर धाबीको लिनले के थाहा र आफैले निधारमा लेखेन भने के पुग्छ जिउ मात्रै सुक्छ गरेको दुःख कहाँ गएर डुब्छ होइन र ल अब मेरो धर्मपुत्र 400 वर्ष अगाडि मल्ला राजाको देशमा एकै खोकको थियौँ र करिब गुरुवा भएर चुट्टो भेन भयो अन्त मैले यहाँको प्रधान मान्छेलाई भने के भन्यो भने कतिलो भएर नेपाली जन्मे उपद्र भएर बेलायत जन्मेर आए अन्त अहिले यो अवसरमा हामी त 45 वर्ष बसेको अब शुभकामनाको दृष्टिले अहिले घर कान्छ भनेर बुझिहाल्नु भएछ हजुर है हजुर र म गए त पनि प्राणको एक टुक्रा रहन्छ हजुर चाहिँ भेट गरी आयो भने हजुर धन्यवाद तपाईँको चाहिँ उमेर भनिदिनु छ
उमेर अहिले चाहिँ तपाई टक्कै कति वर्ष भयो है हाउ ओल्ड आर यू आई एम ओल्ड एनफ टु बिहेव माइसेल्फ भन्नु पर्यो त्यो बेटा तर नेपालीको गिन्तेले रनिङ 98 नेपाली हुन्छ 98 गोलाकेले गिन्ते गरेको प्रोभिजन चाहिँ ओन्ली 96 र 96 इयर्स ओल्ड नभन यङ भन ल खुसी लाग्यो एकदमै विशेष गरी जवाहरलाल साहब र हाम्रो एन्ड्रु डङ्कन हामी धेरै लामो समयदेखि हामी चिनजाने छौँ हाम्रो मित्रता चाहिँ छँदैछ तर बिचमा हामी यो 10-15 वर्ष तिमी आएन अर्को कुरा यहाँ सबैजना हामी जवाहरलाल साहबले गर्दाखेरि भेट हुने मौका पायो यो 2 वर्ष कोरोनाले तिम्रो हाम्रो नाता टुटेको छ छिमेकीको घर जाने बाटो टुटेको छ मान्छेको सपनाहरू नदेख्ने भएको छ यो अवस्थामा अहिले नेपालमा चाहिने भ्याक्सिनले गर्दाखेरि धेरै राम्रो भयो भ्याक्सिनले गर्दाखेरि कोरोनाले छोए पनि ऊ चाहिँ ट्रिटमेन्ट राम्रो गरिसकेपछि राम्रो हुने कुरा पक्का निदो भयो त्यसले गर्दा भ्याक्सिन उत्पादन गर्ने देशहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु र अर्को कुरा जवाहरलाल साहबले चाहिँ आज यो घरमा दोस्रो विदेशी पाहुना हो यो घरमा प्रवेश भएको यो कोरोनाले गर्दा भएको थिएन किनभने हामीले सबै लक गरेर बसेका थियौँ त्यसले गर्दाखेरि अहिलेको यो दसैँ तिहारले गाउँघर शून्य भएको ठाउँमा पनि डम्फु मादल बजेर रमाइलो हुनुपर्छ सहरमा पनि छिमेकीसँग जोडेको घरको बाटो एक अर्को हिँड्ने मौका पाउनुपर्छ त्यसले गर्दाखेरि यो 78 सालको दसैँ तिहार अनि हाम्रो जातीय हाम्रो चाड ल्होसार नजिकै आएको हुनाले यो ल्होसार पर्व यो तिहारले चाहिँ नि सबैको पुरानो नातोहरू जोडिएर बाटोहरू जोडिएर फेरि जस्ताको तस्तै होस् भनेर भन्न चाहन्छु स्पेसियली मेनी थ्याङ्क्स फर जवाहरलाल साहब अनि 79 सालको सबै साथीहरूलाई तपाईँहरूलाई खेल्ने मेलामा भकुन्डा दिने मै हो किनभने त्यो बेलामा गुरुजीहरू थिएन भगवती स्टोर कन्ट्रोल हामीले गरेको थियौँ त्यसले गर्दाखेरि भकुन्डा कति दिने कता खेलाउने भनेर त्यतिखेर बुद्धिमान भनेर चिन्नुहुन्थ्यो भने अहिले धम्पु भनेर चिन्छ धम्पु हुन्छ प्रख्यात छ तपाईँ चाहिँ एउटा सेलिब्रेटी नै हो सबैले मेरो बालापनको एकजना अहिले मेरो 96 वर्ष पुगेको एकजना मेरो फुपूको मिति नै रहेछ म सानो बालाको हुँदाखेरि उसले चाहिँ नि मलाई नेपाल गएर फर्किँदाखेरि म सानो 2 वर्षको हुने बेलामा उसले चाहिँ नि मलाई धम्पु भन्ने नाम दियो त्यो नाम कहाँ जोडेको रहेछ भने उनले चाहिँ नि स्वयम्भूमा जाँदाखेरि बुद्ध देख्यो अरे म त्यो बुद्ध जस्तै एकदम शान्ति स्वभावको थियो अरे सानोमा त्यही भएको हुनाले मलाई धम्पु भनेको अरे बाबा अहिले 98 हिँडे तापनि आशा छ उहाँले चाहिँ नि 2 पटक उहाँलाई चाहिँ मृत्यु घोषणा गरेको हुनाले 105 वर्ष पक्का बस्छ त्यसो भएको हुनाले बाबा नभए पनि बाबाको अंश चाहिँ हामीसँग भएको हुनाले यहाँहरूलाई मोस्ट वेलकम न्यानो माया तातो चिया टक्र्याउँछु थ्याङ्क यू भेरी मच किन 105 रेडियोले हजुर वी हेभ केयर मलाई पद्धतिचुट पार्यो वी हेभ केयर कप्तान जीविकर भनेर अनि बाहुन जनाइ लाउनेहरूले त्यो भनेपछि नमरेकोमा के शताब्दी पुर्याउनु पर्यो र त्यहाँदेखि 1-2 हप्तापछि सरावक गजेट भन्ने पत्रिकामा मेरो मृत्यु पो छाप्यो भुस्तीकृहरूले अन्त मैले आफ्नो मृत्यु पो परेछ के 10-10 वर्ष हुन्छ ल भन्छ कि मैले 10-10 वर्ष हुन सकिनँ गुमुर हुन सकिनँ त्यसो भए 5 वर्ष माफ दिन्छु भनेको ल त ल भनेको तपाईँको पहिलाको अन्तर्वार्ता देखेँ नि तपाईँले भन्नुभयो नि सरको लड्नेको बारेमा सबै भन्नुभयो नि सरी हजुर
धन्यवाद दाइले पनि दुई तीन चार शब्द हाम्रो बिदा माग्नु पर्यो हाम्रो कर्सा पुरा डम्पु सँग हुन्छ हुन्छ किनकि समय पनि गइसक्यो अनि उहाँहरुको प्रोग्राम पनि टीआरको पनि कार्यक्रम छ पाहुनाहरू पनि आइसकेका छन् हामी धेरै लामो समय बस्नु पनि भएन अनि सबैलाई तिहारको शुभकामना उहाँ चाहिँ हाम्रो मेजर एन्टरटेनरको हाम्रो फर्स्ट सेकेन्ड जेयरको हुनुहुन्छ बाई बाई हुन्छ धन्यवाद माय एप्लिकेशन इज इन साबको चाहिँ हाम्रो करुण जेबी प्लस साफ बस उहाँको हाम्रो एन्टरटेनका दाइको गाडी हामी चाहिँ अब चाहिँ उहाँहरूसँग बिदा भएर हामी अब जाँदैछौँ अब म चाहिँ मेरो सानो यो टुक्रा भिडियो यहीँ गएर अन्त गर्न चाहन्छु उहाँको चाहिँ दामी बनाएको छ नि दामी त्यही हो When the seventh grokers come, they get angry. The first is bigger than the seventh, and here's my para company. Hey, sabai. Budi man's idea. Kijalo, oh. Azur, kijalo. Oh. Saath se azur bani hai. Ekda mai. Chaatro strong hona chahiye. Andrew Dyer hona chahiye. Yaar, ami. Hamro typical sab ko ghar baata. Aba Andrew Dyer ma. अब निस्किँदैछौँ बुढोले चकिरहेको छ हामीलाई है अहिले गाडी ठुलो छ नि तपाईँको त्यही भएर अन्त साफको बाटो हामीले निस्केर अब हामी फर्किँदैछु अगाडि जाँदैछ हिमाल त अहिले अहिले सबै लाग्न लागेको छ लागिसक्यो राखिरहेले हो तर माछा पुछेर देखिरहेको छ त्यसले गर्दा साफसाफ हेर्छौँ भनेर चाहिँ हामी फर्कियौँ